सेवारो नमस्ते म रोदन थिकिन लिम्बू। आज मैले इपिएस टपिक बुकको 33 च्याप्टर पाठ पढाउन गएको छु। आउनुस् अब सुरु गरौँ। आज हामीले पढ्ने च्याप्टर चाहिँ सामसिप सामग्वा हो। 33 च्याप्टर 33 च्याप्टरमा चाहिँ सोङफ्यानुल मान्दुनुन छ्याम्दो हाल्सु इसयो। आज पढ्ने हाम्रो टपिक चाहिँ सोङफ्यानुल मान्दुनुन छ्याम्दो हाल्सु इसयो। अब यो सोङफ्यान भनेको चाहिँ पिठोको आइटमबाट बनाएको एउटा लड्डु हो र यो मान्दुल्दा भनेको चाहिँ एउटा क्रिया हो। अब मान्दुल्दा क्रिया भयो। अब तल फाँचीमा चाहिँ रियुल फाँचीमा आयो। यो अनियमित क्रिया भएकोले चाहिँ हटेर चाहिँ नुन जोडिएको छ। अब नुन भनेको चाहिँ प्रेजेन्ट टेन्सले मोडिफाई गर्ने काम गर्दछ, त्यसैले मान्दु नुन बनाउने। अब छेहम भनेको चाहिँ अनुभव। अब दो भनेको पनि, छेहम दो अनुभव पनि। अब हाल्सु इसयो, अब लसु इत्ता लसु अप्ता भन्ने ग्रामर चाहिँ न सकिन्छ न सकिँदैन भन्ने ग्रामर यहाँ युज भएको छ। त्यसैले अब सुरुदेखि एकचोटि सुन्नु होला। सोङफ्यानुल मान्दुनुन छ्याम्दो हाल्सु इसयो। सोङफ्यान बनाउने अनुभव पनि गर्न सकिन्छ भन्ने च्याप्टर आज हामी अध्ययन गर्नेछौँ। र यो च्याप्टरमा चाहिँ हामी के कुराहरू सिक्छौँ र के कुराहरू पढ्नुपर्छ भन्ने विषयमा चाहिँ अलिकति जानकारी दिन चाहे। यो 33 च्याप्टरबाट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि कोरियाको चाडबाडहरू के छन्, चाडबाडमा के गरिन्छ, ती कुराहरू चाहिँ हामी यो च्याप्टरबाट चाहिँ हामी सिक्नेछौँ। र अर्को कुरा मुनफपमा चाहिँ गीत अथवा नुन भन्ने ग्रामर पनि यो च्याप्टरबाट चाहिँ हामी सिक्नेछौँ। ल अब हामी ढिलो नगरी तलतिर लागौँ हाम्रो च्याप्टरतिर। हाक्सुक मोक्फ्यो छ अध्ययनको उद्देश्य। अब अध्ययनको उद्देश्य के छ? छुजुखागी भनेको चाहिँ अनुमान गर्ने। अब अनि खेविक मालहागी भनेको चाहिँ योजनाको कुरा गर्ने। अनि अब मुनफपमा हेरौँ त, मुनफप भनेको चाहिँ व्याकरण। व्याकरणमा चाहिँ अब गीत छ एउटा अनि नुन छ। अब यो गीत भनेको चाहिँ फ्युचर टेन्सलाई चाहिँ इङ्गित गर्दछ यसले। अब फ्युचर टेन्सका कुराहरू हामीले गरिन्छ, यी कुराहरूमा चाहिँ यो गेत लाइन्छ। जस्तै भेस्टी प्लस गेत आयो भने चाहिँ फ्युचर टेन्सको कुराहरूमा चाहिँ हामी बुझ्दछौँ। अब यो गेत र लकएको उल्केको भरे एकैचोटि ग्रामरमा हामी कम्पेयर गरेर हामी पढ्नेछौँ। र यो नुन भनेको चाहिँ प्रेजेन्ट टेन्सलाई चाहिँ मोडिफाई गर्ने काम गर्दछ नुन भन्ने ग्रामरलाई चाहिँ। यसको पनि भरे ग्रामरमै हामी विस्तृत रूपमा चाहिँ तुलना गरेर न्युन उलको सबैको तुलना गरेर हामी अध्ययन गर्नेछौँ। र अवी छ, अवी भनेको शब्दावलीमा चाहिँ अब सलनाल छ। सलनाल भनेको कोरियाको नयाँ वर्ष। अनि छुसक छ, छुसक भनेको चाहिँ कोरियाको एउटा ठुलो चाड हो। अनि छङ्बो मुनुवा जानकारी अथवा संस्कारमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाङ्गुकी म्योङजल भनेको चाहिँ कोरियाको चाडपर्वहरू के छन् ती कुराहरू चाहिँ आज हामी यो च्याप्टरबाट चाहिँ सिक्नेछौँ। र तल अब दुईजनाको थेवा इलमा हेरौँ। थेवा इलमा दुईजनाको वार्तालाप छ। दुईजनाको वार्तालापमा रिहान र चिउनको वार्तालाप छ। र यो वार्तालाप पहिला हामी नेपालीमा म एक्सप्लेन गर्नेछु र नेपालीमा एक्सप्लेन सकेपछि म ट्र्याक्स सुनाउने छु र कसरी के उच्चारण भएको छ भरे लिसनिङमा राम्ररी ध्यान दिनु होला। दुईजनाको वार्तालाप अब रिहान र चिउनको। अब रिहानले के भनेको छ? छिउन्जी सल्लाले खोयाङ्गे छाल थान्यो बसायो। अब नयाँ वर्षमा गाउँमा राम्ररी गएर आउनुभयो भनेको छ। अनि छिउनले के भन्यो? ने भनेको चाहिँ हजुर। ओरेन माने खाजोक दुरुल फास धेरै समयपछि परिवारलाई भेटेर छङमाल छुवासयो, साँच्चै रमाइलो भयो। रिहान सिनुन सल्लाले म हेसयो। रिहानजी चाहिँ नयाँ वर्षमा चाहिँ के गर्नुभयो भनेर सोधेछ। अब रिहानले के भन्यो? हाङ्गुक छिङ्गु छिपे खास कोरियन साथीको घरमा गएर तग्गुक दो मग्गो तग्गुक खाएर
युट्नोरिदो हेसयो। अब युट्नोरिदो हेसयो भनेको चाहिँ कोरियाको परम्परागत खेल पनि खेले भनेको छ। अब छिउनले के भन्यो, छेनी इसत खेसयो भनेको छ। फेरि सुन्नु होला, छेनी इसत खेसयो, साँच्चै रमाइलो भएको थियो होला भनेर चाहिँ अनुमान गरेको छ। अब जस्तै यो पास्ट टेन्स पनि यहाँ अत आएर चाहिँ पास्ट टेन्सको कुरालाई चाहिँ छुजुक हादा भनेको चाहिँ अनुमान गरेर चाहिँ फ्युचर टेन्समा अनुमान गरेर चाहिँ यहाँ बोलेको छ। गेस भनेको फ्युचर टेन्सलाई इङ्गित गर्दछ भनेर चाहिँ हामीले भनेका थियौँ। त्यसैले फ्युचर टेन्सको कुरालाई चाहिँ इङ्गित गरेर चाहिँ यहाँ भनेको छ। अब रिहानले के भनेको छ, ने भनेको चाहिँ हजुर, छङमाल छेमी इसस्यो भन्यो, साँच्चै नै रमाइलो भयो, साँच्चै नै रमाइलो भएको थियो भन्यो। खुरीगो छिङ्गु अनि साथीको फुमोनिमके अभिभावकलाई सेबेदो हागो अब ढोक गरेर सेबे थोन्दुल फादासयो। अब ढोक गरेपछि के पायो त, अब सेबे थोन भनेको चाहिँ ढोक गरे बापत एउटा दक्षिणा पायो भन्ने अर्थ हुन्छ यसको। अब छिउनले के भन्यो भन्दाखेरि चाहिँ वाह भनेको चाहिँ वाह भनेको थुब्यलहान ख्यङ हेर्ने हो, महत्त्वपूर्ण अनुभव गर्नुभएछ नि भन्ने अर्थ हुन्छ यसको। छङमाल छुवास गेसयो, साँच्चै नै रमाइलो भयो होला भनेर चाहिँ अनुमान गरेको छ। अब तल न्यू भोकाबलरीमा हेरौँ त। न्यू भोकाबलरीमा ओरेन माने भनेको चाहिँ धेरै समयपछि ओरेन माने भयो। अब थुब्यर हादा भनेको चाहिँ विशेष हुनु, एकदम महत्त्वपूर्ण हुनु, यी कुराहरू अब थेवाहरू भयो। अब लिसनिङ सुनौँ। लिसनिङ सुनिसकेपछि लिसनिङ सुनेर तपाईँहरू के उच्चारण गर्यो ध्यान दिनु होला। 33과 송편을 만드는 체험도 할 수 있어요. 대화 1. 지훈 씨, 설날에 고향에 잘 다녀왔어요? 네, 오랜만에 가족들을 봐서 정말 좋았어요. 리안 씨는 설날에 뭐 했어요? 한국 친구 집에 가서 떡국도 먹고 윷놀이도 했어요. 재미있었겠어요. 네, 정말 재미있었어요. 그리고 친구 부모님께 세배도 하고 세뱃돈도 받았어요. 우와, 특별한 경험을 했네요. 정말 좋았겠어요. ल अहिले भर्खरै लिसनिङ सुन्नुभयो। अब हामी अवीमा लागौँ। अवी इलमा चाहिँ सलनाल भनेको चाहिँ कोरियाको नयाँ वर्ष हो। अब कोरियाको नयाँ वर्षमा चाहिँ के गरिन्छ त भन्दाखेरि तल चित्रमा हामी देख्न सक्छौँ। यी कुराहरू चाहिँ नयाँ कोरियाको नयाँ वर्षमा चाहिँ गरिँदो रहेछ। अब हेरौँ। हानबोकुल इप्ता भनेको चाहिँ कोरियाको परम्परागत पोसाक लाउनु। अब सेबी हादा भनेको चाहिँ ढोक गर्नु। तकदामुल हादा भनेको चाहिँ आशीर्वाद दिनु। तकदामुल थुट्टा भनेको चाहिँ आशीर्वाद पाउनु। सेबे थोनुल छुदा भनेको चाहिँ नयाँ वर्षमा दक्षिणा दिनु। सेबे थोनुल फात्ता भनेको चाहिँ नयाँ वर्षमा चाहिँ दक्षिणा पाउनु। तगुकुल मक्ता भनेको चाहिँ राइस केक सुप खानु। युट्नोरिरुल हादा भनेको चाहिँ कोरियाको परम्परागत खेल खेल्नु। ल यी कुराहरू चाहिँ सलालमा गरिँदो रहेछ। अब तल मुनबफ इलमा हेरौँ। गेत छ। गेत भनेको चाहिँ बेस्टीसँग जोडेर गेतले चाहिँ फ्युचर टेन्सलाई चाहिँ जनाउँदछ। अब फ्युचर टेन्सका कुराहरू गऱ्यो भने चाहिँ गेत प्रयोग गरिन्छ। अब जस्तै हेरौँ। VST प्लस गेत भयो। यो गेत जोडेर चाहिँ फ्युचर टेन्सका कुराहरूलाई चाहिँ गरिन्छ। अब गेतसँग अब लास्टमा टुङ्ग्याउनुको लागि अब जस्तै फर्मलमा हो भने चाहिँ सुम्निदा लाउनु पर्यो। अनि इन्फर्मलमा भने
यो लाएर चाहिँ हामी लास्टमा वाक्य टुङ्ग्याउन सकिन्छ। यो गेटले फ्युचर टेन्सले चाहिँ इङ्गित गर्दछ। अब यो फ्युचर टेन्सले यो गेटले फ्युचर टेन्सलाई छ भने अर्को पनि छ। यो दुईटाको तुलना गरौँ, ल कहे र उल कहे हो। ल कहे अथवा उल कहे हो। क ये यो उल कहे यो। अब दुईवटाको कम्पेयर गरौँ। अब गेट पनि फ्युचर टेन्सले इङ्गित गर्ने हो, फ्युचर टेन्सलाई चाहिँ जनाउँदछ। अब ल कहे तथा उल कहेले नि फ्युचर टेन्सले नै इङ्गित गर्दछ। तर यो दुईटामा कसरी प्रयोग गर्ने विषयमा चाहिँ अलिकति जानकारी दिन चाहे। अब गेट भनेको चाहिँ VST सँग गेट आयो भने नि फ्युचर टेन्सले जनाउँदछ। अब यो ल कह्यो उल कहेले नि फ्युचर टेन्सले इङ्गित गर्दछ। अब कसरी छुट्याउने भन्दाखेरि चाहिँ गेट भनेको चाहिँ सब्जेक्टमा स्वयं आफू वक्ता हुनु पर्यो। यसमा चाहिँ हामी गेट लाउन मिल्छ। र यो उल कहेमा चाहिँ अब सब्जेक्टमा त्यस्तो फर्स्ट पर्सन, थर्ड पर्सन, सेकेन्ड पर्सन कुनै हेर्नु पर्दैन, तर गेटमा चाहिँ हेर्नु पर्दछ। यति नै फरक हो। अब सब्जेक्टमा चाहिँ आफू स्वयं वक्ता हुनु पर्यो, फर्स्ट पर्सन हुनु पर्यो गेटको लागि। अब ल कहे उल कहेमा चाहिँ अरू पर्दैन। जस्तै म स्कुल जानेछु भन्नु पर्यो भने चाहिँ छनुन हाक्यो ए खागी सुम्निदा भन्नु मिल्यो। अब जस्तै सीता चाहिँ स्कुल जान्छन् भनेर चाहिँ हामी यसमा हाल्यो भने चाहिँ हुँदैन। जस्तै सीतानुन हाक्ने हाक्यो ए खागी सुम्निदा भन्यो चाहिँ यो मिल्दैन। यो गेसको यही हो। अब यो अलिकति गेस भनेको चाहिँ सब्जेक्ट आफै हुनु पर्यो, वक्ता स्वयं आफै हुनु पर्यो, फर्स्ट पर्सन हुनु पर्यो। अब ल कहे उल कहेमा चाहिँ त्यो कुनै नहेरी पनि हुन्छ। यति कुरामा चाहिँ कन्फिडेन्ट हुँदाखेरि हुन्छ। ल अब तल हेरौँ। थोङसाना यङसा ए फुत क्रिया अथवा क्रिया विशेषणमा जोडिएर माल हानुन भनेको चाहिँ कुरा गर्ने। थाङसी उई साङवाङ इना भनेको छ। थाङसी उई साङवाङ इना भनेको चाहिँ कुनै पनि त्यो बेलाको परिस्थितिमा, अब जुन बेला भएको थियो त्यो भन्ने अर्थ हुन्छ। कुनै बेलाको त्यो बेलाको परिस्थितिमा भन्ने अर्थ। अब साङथेरुल फोगो अब अवस्थाले हेरेर छुजुक खायो मार हाल्थे सुन्दा। छुजुक खायो मार हाल्थे सुन्दा अनुमान गरेर चाहिँ कुरा गर्ने बेला चाहिँ प्रयोग गरिन्छ भन्ने अर्थ हो। अब तल हेरौँ। ख्वाग उई अब भूतको इरुल कामलाई छुजुक हाल्थेनुन अनुमान गर्ने बेला चाहिँ गेट आपे गेट भन्दा अगाडि चाहिँ आत अत। यो आत अत भनेको पास्ट हो। आत अत हुल नयाँ हान्दा। आत अत हुल नयाँ हान्दा। अब फेरि सुन्नु होला। भूतको कामलाई चाहिँ अनुमान गरेर चाहिँ प्रयोग गर्ने बेला चाहिँ के गेट भन्दा अगाडि चाहिँ आत अतलाई चाहिँ राख्नु पर्दछ भनेर भनेको छ यहाँ। अब नम्बर 1 मा हेरौँ त। गाले भनेको सल्लाले हाङ्गुक छिङ्गु छिपे छोदेरुल फादासयो। अब सल्लालमा चाहिँ कोरियन साथीको घरमा निमन्त्रणा पाए। छङमाल खिदे थोयो साँच्चै प्रतीक्षारतमा छु। अब यो छङमाल साँच्चै खिदे थोइदा भनेको चाहिँ प्रतीक्षारत हुनु। अनि नाले भन्यो छङमाल छोकेसयो साँच्चै नै रमाइलो भयो होला। साँच्चै नै रमाइलो भयो यो हुन्छ। साँच्चै नै रमाइलो भयो। अब नम्बर 2 मा हेरौँ। नम्बर 2 गाले के भनेको छ। यो जुम इरी मान्नास नमु फापायो आजभोलि चाहिँ काम धेरै भएर व्यस्त छु। अब नाले भनेको छ
इरी मान्नास हिमदुल्गेसयो। अब काम धेरै भएर गाह्रो हुने होला भनेको छ। अब नम्बर 3 मा हेरौँ। गाले के भनेको छ? अझै छि सिङ्गिल फातिरुल हिन्नुन्दे छिङ्गुदुरी मानि वासयो। हिजो मेरो जन्मदिन थियो, साथीहरू धेरै आएको थियो। अब नाले सन्मुल्दो मानि फादात गेसयो। उपहार पनि धेरै पाउनुभयो होला भनेको छ। ल अब यो मुनफफ सक्यो। अब यन्सुपतिर लागौँ। यन्सुपमा के छ? खुरिमुल फोगो आल्माजुन मारुल यन्गल हासेयो भनेको छ। चित्रलाई हेरेर मिल्ने कुरालाई चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। अब 1 नम्बरमा के हो यो? 1 नम्बरको हानबोकुल इप्ता हो। अब नम्बर 2 को के हो? नम्बर 2 को सेबेथुनुल फात्ता हो। अनि नम्बर 3 को के हो? तगुकुल मक्ता, राइस केक सुप खाँदैछ। अनि नम्बर 4 को सेबे हादा भनेको ढोक गर्दैछ। अनि नम्बर 5 को युटनोरिरुल हादा भनेको चाहिँ कोरियाको परम्परागत खेल खेल्नु। ल अब नम्बर 2 मा हेरौँ। थेवारुल इल्गो मात्नुन थेदापुल खोरी सिप्सियो। अब वार्तालापलाई पढेर मिल्ने उत्तरलाई चाहिँ छान्नुहोस् भनेको छ। यो 2 नम्बरमा हेरौँ। अब 1 नम्बरलाई हेरौँ हामी। गाले भनेको छ योजुम इरी नमु मानायो आजले काम धेरै छ भनेको छ। अब यो योजुम भनेको प्रेजेन्टको कुरा हो। अब प्रेजेन्टको कुरा। अब नाले के भनेको छ त? फापुगेसयो। अब प्रेजेन्टको कुरा भइराखेको छ। फापुगेसयो। अब व्यस्त हुने भइयो भनेको यो हुन्छ। फापात गेसयो भनेको चाहिँ यो पास्ट टेन्सको कुरा हो, भइसकेको कुरा। यो नम्बर 1 एन्सर हुन्छ, यो हुँदैन। अब नम्बर 2 मा हेरौँ। गाले के भनेको छ? छिनान्जु छेजु दोरो ह्याङ्गुल थाने वासयो। सप्ताहन्तमा छेजुदोमा भ्रमण गरेर आए भनेको छ। भनेपछि नाले के भन्नु पर्यो? छङमाल छेमी इस्सत गेसयो। अब साँच्चै नै रमाइलो भएको थियो होला। अनि नम्बर 2 मा छङमाल छेमी इस्सत गेसयो। यो पास्ट टेन्सको कुरा हो, त्यसैले नम्बर 2 हुन्छ यसको। ल अब यन्सुप सक्यो। अब थेवा हेरौँ। थेवा ई। अब थेवा ईमा 2 जनाको वार्तालाप छ। 2 जनाको वार्तालापमा चाहिँ उहङ र सुपिकाको वार्तालाप छ। तल वार्तालाप हेरौँ। वार्तालाप हेरिसकेपछि हामी ट्र्याक सुन्नेछौँ र के उच्चारण हुन्छ ती कुराहरू चाहिँ हामी आफै यसो अड्कल काट्नेछौँ। ल अब 2 जनाको वार्तालाप तल दिएको छ। 2 जनाको वार्तालाप छ। अब के कुरा गरेका छन् त ती कुरा हेरौँ। उहङ र सुपिकाको। अब उहङले के भनेको छ? सुपिकाजी छुसक यनुए म हाल्कयो। छुसकको बिदामा चाहिँ के गर्नुहुनेछ भनेर चाहिँ सोधेको छ उहङले। अब सुपिकाले के भन्नु पर्यो? के भनेको छ? खुल्से हो भनेको चाहिँ खै भन्ने अर्थ हुन्छ यसको। खै आजिक छालमरु गेसयो। अझै राम्रोसँग थाहा छैन। उहङ सिनुनि हो, उहङजी चाहिँ नि भनेर सोधेको छ। अब उहङले के भनेको छ त हेरौँ। छनुन छिङ्गु दुलहागो ख्यङ्बो गुङ्गे खारेगो हेयो। म चाहिँ साथीहरूसँग
ख्यङबोगुङले खारेको हेयो। ख्यङबोगुङ भनेको चाहिँ कोरियाको पुरानो दरबार भनिन्छ यसले। ख्यङबोगुङ खारेको हेयो जाने विचार गरेको छु। ने विचार गरेको मात्र छ। अब खगी एस खोयाङे मोत खानुन। यहाँबाट गाउँमा नजाने सराम दुरुल उइहेछ मान्छेहरूको निम्ति यर काजी हेङसारुल हेयो। विभिन्न किसिमको कार्यक्रमहरू गरिन्छ भनेको छ। अब तल सुफिकाले के भन्यो? खुर्यायो हो र खाम्यन म हाल्छु इसयो गयो भने चाहिँ के गर्न सकिन्छ भनेको छ। अब उहङले हाङ्गुक छन्तोङ नोरिदो हाल्सु इतको कोरियाको परम्परागत खेल पनि खेल्न सकिन्छ र गो भनेको र सोङफ्यनुल मान्दुनुन सोङफ्यन बनाउने छिहम्दो हाल्सु इसयो अनुभव पनि गर्न सकिन्छ। सुपिका सिधो खाची खायो सुपिकाजी पनि सँगै जाउँ भनेर भनेको छ। ल अब तल न्यू भोकाबुलरीमा चाहिँ छन्तोङ नोरी भनेको चाहिँ कोरियाको परम्परागत खेल हो। ल अब यो थेवा एक्सप्लेन भइसक्यो। अब यो थेवा अब लिसनिङ सुनौँ। लिसनिङमा राम्ररी सुन्नु होला। ल अब लिसनिङ सुरु गरौँ। 대화 2. 수피카 씨, 추석 연휴에 뭐 할 거예요? 글쎄요. 아직 잘 모르겠어요. 흐엉 씨는요? 저는 친구들하고 경복궁에 가려고 해요. 거기에서 고향에 못 가는 사람들을 위해서 여러 가지 행사를 해요. 그래요? 가면 뭘 할 수 있어요? 한국의 전통놀이도 할 수 있고 송편을 만드는 체험도 할 수 있어요. 수피카 씨도 같이 가요. ल अहिले भर्खरै लिसनिङ सुन्नुभयो। अब हामी लागौँ अ वी ईतिर लागौँ शब्दावली 2 मा। अब छुसक भनेको चाहिँ कोरियाको महान चाड हो। यो छुसकमा चाहिँ नेपालको हाम्रो दसैँ जस्तै मिल्दो जुल्दो नै छ यो छुसकमा। अब छुसकमा के कुरा गरिन्छ ती कुराहरू तल चित्रमा देख्न सक्छौँ हामी। अब छुसकमा के गरिन्छ त हेरौँ। छुसकमा चाहिँ खोयाङ्गी निरेखादा अब गाउँमा जानु। अब सौल छ यहाँ सौलदेखि चाहिँ खोयाङ भनेको चाहिँ गाउँमा गएको छ। खोयाङ्गी निरेखादा अब छिन्छक छिपे खादा आफन्तको घरमा जानु। अब छारेरुल छिनेदा भनेको चाहिँ श्राद्ध गर्नु पुर्खाहरूलाई सम्झनु। छरहादा भनेको चाहिँ ढोग गर्नु। सङ्म्युहादा भनेको चाहिँ च्यानमा गएर चाहिँ ढोग गर्नु अथवा च्यानमा गएर चाहिँ सरसफाइ गर्नु भन्ने अर्थ हुन्छ। झारपात यताउति च्यानको वरिपरि सरसफाइ गर्ने हो सङ्म्युहादा त्यो अर्थ पनि हुन्छ। अब सोङफ्यनुल मान्दुल्दा भनेको चाहिँ सोङफ्यन बनाउनु। फोरुम थारुल फोदा भनेको चाहिँ पूर्णिमाको चन्द्रमाले हेर्नु। अब सोनुल फिल्दा भनेको चाहिँ वरदान माग्नु। अब यो अलिकति ध्यान दिनु होला अलिकति झुकिनु सकिन्छ। यो चित्र उस्तै छ। यो 4वटा अब यो 2टा हो यो 2टा तर यहाँ मान्छेले बसिराखेको छ अब श्राद्ध गरिराखेको छ। यसमा चाहिँ अब छल्लादामा चाहिँ पुरै तल ढोग गरिराखेको छ। यो झुकिनु सकिन्छ। यसरी मज्जाले निहालेर हेरेर कन्फिडेन्ट हुनु होला। अब फोरुम थारुल फोदा र यो सोनुल फिल्दामन उस्तै छ चित्र। अब फोरुम थारुल फोदामा चाहिँ पुरै चन्द्रमा हेरिराखेको छ र सोनुल फिल्दा वरदान माग्दाखेरि चाहिँ पुरै हात जोडेर चाहिँ वरदान मागिरहेको छ। यति कुरा भयो भने चाहिँ झुकिनु सकिँदैन हामी। ल अब छुसकमा चाहिँ यी कुराहरू चाहिँ गरिँदो रहेछ। अब मुनफप ईमा हेरौँ व्याकरण 2 मा चाहिँ
नुन भनेको चाहिँ प्रेजेन्ट टेन्सलाई चाहिँ मोडिफाई गर्ने काम गर्दछ नुनले। नुन ग्रामरले चाहिँ प्रेजेन्ट टेन्सलाई चाहिँ मोडिफाई गर्ने काम गर्दछ। अब जस्तै VST सँग जोडेर VST प्लस नुन आयो भने चाहिँ प्रेजेन्ट टेन्सलाई चाहिँ मोडिफाई गर्दछ। अनि यही सँगै अब हेरौँ न्यून अथवा उनले चाहिँ पास्ट टेन्स का कुराले चाहिँ मोडिफाई गर्ने काम गर्दछ। अनि रियुल अथवा उलले चाहिँ फ्युचर टेन्सले चाहिँ मोडिफाई गर्ने काम गर्दछ। अब हेरौँ VST प्लस नुन आयो भने चाहिँ प्रेजेन्ट टेन्सलाई, अनि VST प्लस न्यून अथवा उन आयो भने चाहिँ पास्ट टेन्सलाई, अनि VST प्लस रियुल अथवा उल आयो भने चाहिँ फ्युचर टेन्सले इङ्गित गर्दछ भनेर चाहिँ हामी यतिमा कन्फिडेन्ट भयो भने चाहिँ हुन्छ। तर अब यसले प्रयोग गर्ने तरिका, अब यो नुनमा चाहिँ VST को इन्डिङमा चाहिँ हेर्नु परेन भोएल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ कि यो हेर्नु पर्दैन यसमा, तर यो दुईटामा चाहिँ पर्छ। अब यदि VST को इन्डिङ यहाँ हेरौँ जस्तै मक्ता भनेको खानु, अब यो VST यो दा हटेर चाहिँ VST भयो। जस्तै जस्तै मगुन भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ मक्ता भनेको VST भयो, मक्ता भनेको एउटा क्रिया भयो। अब दा हटेर चाहिँ मक भनेको चाहिँ VST भयो। अब VST मा चाहिँ के इन्डिङ छ भन्दा चाहिँ कन्सोनेन्ट इन्डिङ छ। कन्सोनेन्ट इन्डिङ भएको कारणले उन आयो, यसरी युज गर्ने हो। अब यो केमा भयो त पास्ट टेन्समा, पास्ट टेन्सलाई चाहिँ मोडिफाई गर्ने काम गरेको छ, खाएको भन्ने अर्थ हो। अब जस्तै यसकै अब फ्युचरको रियुल अथवा उलको, जस्तै मक भनेको चाहिँ अब VST भयो। अब तल फाछिममा चाहिँ अब कन्सोनेन्ट इन्डिङ भएको छ, गियक आएको छ, गियक आएपछि चाहिँ उल हाल्नु पर्यो। उल मगुल भनेको चाहिँ खानेवाला, अब फ्युचर टेन्सको अर्थ दिँदछ। यी कुराहरू भए। अब यो तल हेरौँ थोङसाए फुत म्योङसारुल सुसिक हागो। थोङसा भनेको क्रियामा जोडिएर म्योङसारुल सुसिक हागो भनेको, म्योङसा भनेको नामलाई चाहिँ सुसिक हादा भनेको परिवर्तन गर्नु, सुसिक हागो परिवर्तन गरेर खुसागन इना त्यो घटना वा हेङदोङी, अब हेङदोङ भनेको क्रियाकलाप, यन्जे इर नामुल भनेको चाहिँ वर्तमान उत्पन्न हुने कुरालाई चाहिँ नाथानेन्दा जनाउँदछ भनेको। ल अब तल हेरौँ रियुल फाचिम इल्ते रियुली थालाखान्दा। अब रियुल चाहिँ फाचिममा आयो भने चाहिँ रियुल फाचिम इल्ते रियुली थालाखान्दा। अब रियुल फाचिममा आयो भने चाहिँ रियुल हट्छ भनेको। अब जस्तै ये भनेको चाहिँ उदाहरणको लागि यहाँ के छ भन्दा मान्दुल्दा भनेको चाहिँ एउटा क्रिया हो। अब मान्दुल्दा एउटा क्रिया भयो। अब मान्दुल यहाँ ल हटेर चाहिँ नुन, मान्दु नुन भएको हो। यो भनेको चाहिँ फुल्क्युचिक हो। अब अनियमित क्रिया भएकोले नि यो हट्छ, रियुल हटेर गएको हो। अब तल हेरौँ नम्बर 1 मा गाले के भनेको छ हाङ्गुक साराम दुरुन छुसके पोथोङ महेयो। कोरियन मान्छेहरू चाहिँ छुसकमा प्राय के गर्छ भनेर चाहिँ सोधेछ। अब नाले खोयाङ्गे नेर खानुन गाउँमा जाने सारामी मानायो, मान्छेहरू धेरै छन्। अब नम्बर 2 मा गाले के भनेको छ छिगुम थुन्नुन नोरेगा मयो।
अब सुन्ने गाना के हो भनेर चाहिँ सोधेको छ। अब नाले शून्य सिधे उही नोर्यायो। शून्य सिधे भनेको चाहिँ यो केटीहरूको एउटा कोरियाको परम्परा पुरानो यो एउटा केटीहरूको एउटा गीतको एउटा समूह हो। त्यहाँ त्यो गीतको पक्कै पनि सुन्ने होला। त्यो गीतको गीत हो भनेर चाहिँ भनेको छ यहाँ। अब नम्बर 3 मा हेरौँ। गाले के भनेको छ? फारु सिनुन मुसुन इरुल हाँस्यो। फारु सिनुन मुसुन इरुल हाँस्यो। पारुजी चाहिँ कुन काम गर्नुहुनेछ सोधेको छ। अब नाले छनुन खागुनुन मान्दुनुन इरुल हेयो। छनुन खागुरुल मान्दुनुन इरुल हेयो। म चाहिँ फर्निचरमा चाहिँ सामान बनाउने काम गर्छु भनेर भनेको छ। ल अब यो मुन्बो पनि सकियो। अब तल हेरौँ हामी। अब यनसुकमा यनसुक इ हेरौँ। खुरीमे मात्नुम फ्योनुल फोगी एस थेवालु वनसँग सेहो भनेको छ। चित्रलाई हेरेर मिल्ने अभियुक्तले चाहिँ छानेर राख्नुहोस् भनेको छ। अब सौलदेखि चाहिँ खोयाङमा गएको छ। अब यो पक्कै पनि खोयाङे नेर खादा हो। खोयाङे नेर खादा, खोयाङे नेर खादा। अब नम्बर 2 मा चाहिँ यो पक्कै पनि आफन्तको घरमा गएको हो। अब छिन्जक छिपे खादा, छिन्जक छिपे खादा। अब नम्बर 3 मा चाहिँ यो ढोक गरिराखेको छ। त्यसैले यो के हुन्छ? छर खादा। अब नम्बर 4 मा चाहिँ अब के गरिराखेको छ भन्दा के चीज बनाइराखेको छ? यो सोङफेनुल मान्दुल्दा, सोङफेन बनाउनु। अब नम्बर 5 मा के गरेको छ? अब पुर्खाहरूले सम्झिँदैछ पक्कै पनि यो छारेरुल छिनेदा श्राद्ध गरिरहेको छ। पुर्खाहरूले सम्झिँदैछ। अब नम्बर 6 मा चाहिँ च्यानमा गएर चाहिँ ढो गरिराखेको छ। यो पक्कै पनि संम्यु हादा भनेको च्यानमा गएर ढो गर्नु हो। अब नम्बर 7 मा अब पूर्ण चन्द्रमाले हेर्नु हो। यो पक्कै पनि माथि अब जुनलाई चाहिँ हेरिराखेको छ। यसलाई फोरुम थारुल फोदा पूर्णिमाको चन्द्रमाले हेर्नु। अब नम्बर 8 मा चाहिँ नम्बर 7 मा चाहिँ फोरुम थारुल फोदा पूर्णिमाको चन्द्रमाले हेरिराखेको छ। अब नम्बर 8 मा चाहिँ सुवनुल फिल्दा भनेको चाहिँ वरदान मागिराखेको छ। ल अब यी कुराहरू भयो। अब तल यनसुप इ मा हेरौँ। यनसुप इ मा यनसुप इ फिन्काने मात्नुन फ्योनुल फोगी एस खुल्ला थेवारुल वनसँग यसो। अब खाली ठाउँमा मिल्ने व्यक्तिलाई चाहिँ अभिव्यक्ति अथवा वार्तालाप चाहिँ वानसँग हासेयो भनेको छ। वानसँग हासेयो भनेको चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब नम्बर 1 मा हेरौँ। गाले के भनेको छ? आन्यङ हासेयो, नमस्ते। छनुन हाङ्गुक खन्सलले, छनुन हाङ्गुक खन्सलले म चाहिँ कोरियाको अब यो खन्सल भनेको चाहिँ निर्माण भन्ने निर्माणमा अब ड्यास ड्यास आदित इम्नेदा। अब के भन्नु पर्यो? थानिदा भनेको चाहिँ थानिदा। अब यो हुनुभयो था नि नुन भन्नु पर्यो। आन्यङ हासेयो, नमस्ते। छनुन हाङ्गुक खन्सलले थानी नुन आदित इम्निदा। नमस्ते, म चाहिँ कोरियाको निर्माण स्थलमा आउजाउ गर्ने आदित हुँ भन्नु पर्यो। अब नाले फान्गाप सुम्निदा, फान्गाप सुम्निदा धन्यवाद भन्नु पर्यो। अब नम्बर 2 मा हेरौँ। गाले के भनेको छ? योजुम नाल्चिगा छाम तातु थाजियो।
आजोली नाल्सीगा छाम तातो थाज्यो आज मौसम चाहिँ साँच्चै एकदम तातो छ यो जियो भनेको चाहिँ कन्फर्म गर्ने हुन् थाहा भएको कुरालाई चाहिँ कन्फर्म गर्ने कुरामा चाहिँ हामी जियो ग्रामर लाउँछौँ त्यसैले यो जुम नाल्सीका छाम तातो थाज्यो आज चाहिँ आजभोलि चाहिँ मौसम चाहिँ साँच्चै नै तातो छ नि भनेर चाहिँ अब थाहा भएको कुरालाई चाहिँ कन्फर्म गर्दाखेरि चाहिँ जियो हालिन्छ सोधेको छ अब नाले ने हजुर खुरेस फाके त्यसैले बाहिर अब उन्दोङ हादा भन्नु पर्यो उन्दोङ यहाँ के भन्नु ड्यास ड्यास सरामी मनायो उन्दोङ हानुन खुरेस फाकेस उन्दोङ हानुन सरामी मनायो त्यसैले बाहिर व्यायाम गर्ने मान्छे धेरै छ अब नम्बर 3 मा गाले के भनेको छ फारु सिनुन अतन इरुल हास्यो पारुजी चाहिँ कुन काम गर्नुहुनेछ कुन काम गर्ने हो भनेर सोधेको छ अब नाले छनुन खागुरुल ड्यास इरुल हेयो अब यो मानदुलता हो यसलाई हामी बनाउनु पर्यो मान दु नुन इरुल हेयो अब यो रियुल फाचिममा आएको छ रियुल चाहिँ यो अनियमित क्रिया फुलक्युचिक भएकोले चाहिँ हटेर चाहिँ नुन जोडिएको छ त्यसैले हटेको हो फुलक्युचिक हो रियुल त्यसैले हटाइएर चाहिँ नुन जोडेर चाहिँ यहाँ हालेको हो छनुन खागुनुन मान्दु नुन इरुल हेयो म चाहिँ फर्निचरमा काम गर्ने काम फर्निचरमा फर्निचरको सामानहरू बनाउने काम गर्छु भनेको छ ल अब यन्सु पनि सक्यो अब हामी वाल्दोङ हेर्ने छौं वाल्दोङ भनेको क्रियाकलाप के छ अब तल हेर्ने छौं हामी थमुल इको छिलमुने थापा सिप्सियो भनेको छ दिएकोलाई पढेर चाहिँ प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ अब के छ त हामी हेरौं छिनान्जु खुम्योइल सल्लारी असुनिदा सप्तान्त शुक्रबार सल्लाल थियो छनुन सल्लाले म चाहिँ सल्लालमा हाङ्गुक छिङ्गु छिपे कोरियन साथीको घरमा छोदेरुल फादास निमन्त्रणा पाएर छिङ्गुई छिपे खासुमिदा साथीको घरमा चाहिँ गएको थिए अथवा गए छिङ्गुई साथीको हारा बजी वा हालमनी नुन हजुर बाबा र हजुर आमा चाहिँ हानबोकुल इपको कोरियाको परम्परागत पोसाक लगाएर खेस सुम्रिदा बसिराख्नु भएको थियो अब खेसिदा भनेको चाहिँ आधारवाची शब्द हो यो छनुन हारा बजी वा म चाहिँ हजुर बाबु र हालमनी भनेको चाहिँ हजुर आमा छिङ्गुई साथीको फुमो निम्की अभिभावकलाई छरुल हेसुमिदा ढोक गरे हाङ्गुक एसनुन कोरियामा चाहिँ सल्लाले नयाँ वर्षमा अरुन्दुलके आफूभन्दा ठुला बडालाई छरुल हामेन्स ढोक गर्दै सेबे इन्सारुल थुरिनुन्दे ढोक गरेर अभिवादन गरिए तापनि भन्ने अर्थ हुन्छ थुरिनुन्दे सेहे इन्सा भनेको चाहिँ नयाँ वर्षमा गरिने एउटा अभिवादन हो नयाँ वर्षमा गरिने एउटा यो अभिवादन हो सेहे इन्सारुल थुरिनुन्दे ढोक गरे तापनि इगसुन यसलाई चाहिँ अब ग्यकमा के भनिन्छ यो सेबे रागो
हाम्निदा सेबे भनेर चाहिँ भनिन्छ। अब छरुल हान हुए ढोग गरेपछि खाजोक दुरी मोयस परिवारहरू भेला भएर खाची तगुकुल मगसुमिदा सँगै राइस केक सुप खाएका थियौँ। हाङ्गुक एसनुन छौँ मग फात्नुन्दे कोरियामा चाहिँ पहिलोपटक खाइ हेरेको भए तापनि छङमाल मासी सस सुम्निदा साँच्चै नै मिठो भएको थियो। खुरीगो छिङ्गुई साथीको खाजोक वा हाम्के परिवारसँगै युत्नोरिरुल हाम्यन्स कोरियाको परम्परागत खेल खेल्दै छुल्गउन हारुरुल फुने सुम्निदा रमाइलो दिनहरू चाहिँ बितायौँ अथवा बिताएका थियौँ। ल यो वाल्दुङ सकियो। अब 1 नम्बरको गियक एथोकाल माल्लो अल्माजुन खसुल खुरु सिप्सियो भनेको छ। यो सेबे हो। सेबे भनेको चाहिँ ढोग हो, नयाँ वर्षमा गरिने। यो भइसक्यो माथि। अब तकदाम भनेको चाहिँ आशीर्वाद, सौम्य भनेको च्यानमा गएर ढोग गर्ने हो। सौम्य आधा भनेको। अब छारे भनेको चाहिँ अब श्राद्ध गर्ने, अब पुर्खाहरूले सम्झिने हो। छारे रुल छिनेदा भनेको त्यहीबाट आएको हो यो। अब नम्बर 2 मा हेरौँ। उइ न्यङवा खातुमन माथिको विषयसँग मिल्यो भने चाहिँ यङफ्यो भनेको चाहिँ ठिक अथवा ओके। थारुम्यन एक्सुफ्योए फ्योसी हासेयो। यो फ्योसी आधा भनेको चाहिँ चिन्ह लाउँ। अब माथिको सम्बन्धमा चाहिँ मिल्यो भने चाहिँ ठिक अथवा फरक पर्यो भने चाहिँ बिटिकमा चाहिँ चिन्ह लाउनुहोस् भनेको छ। अब नम्बर 1 मा हेरौँ। हाङ्गुक एसनुन सल्लाले तगुकुल मक्सुमिदा। कोरियामा चाहिँ सल्लालमा चाहिँ तगुक खाइन्छ भनेको छ। यो ठिक हो। अब नम्बर 2 मा हेरौँ। हाङ्गुक एसनुन सेहे इन्सारुल हाल्तेनुन छरुल हिसुमिदा। अब कोरियामा चाहिँ अब सेही भनेको चाहिँ सेही इन्सा भनेको चाहिँ नयाँ वर्षमा गरिने अभिवादन हो। अभिवादन गर्ने बेलामा चाहिँ छरुल हाम्निदा ढोग गरिन्छ। यो पनि ठिक हो। अब नम्बर 3 मा हेरौँ। यी सारामुन सल्लाले हाङ्गुक छिपुरु छोदे सुम्निदा। यो मान्छे चाहिँ सल्लालमा कोरियन साथीको घरतिर चाहिँ निमन्त्रणा पाएको थियो। अब पाएको थियो होइन, यो मिलेन। अब पाइसकेर नि अब सबै अब के भन्छ, सल्लालमा के गरिन्छ ती कुराहरू सबै गरिसक्यो। तगुक पनि खायो, सेबे पनि गरिसकेछ। अब निमन्त्रणा त पाएको छैन, अगाडि पनि पाइसक्यो हो। यो मिल्दैन। ल अब यो वाल्दुङ पनि सकियो। अब वाल्दुङ। अब मुनुवा हेरौँ। मुनुवा भनेको चाहिँ संस्कृति हो, कोरियाको संस्कृति। अब संस्कृति केहरू छन्, अब के गरिन्छ ती कुरा चाहिँ अब हाङ्गुक उइ म्यङजल भनेको चाहिँ कोरियाको चाडबाडहरू। अब चाडबाडहरू के छन्, अब चाडबाडमा के गरिन्छ ती कुरा चाहिँ तल दिएको छ। अब हामी हेरौँ। अब सल्लाल छ। सल्लाल भनेको चाहिँ कोरियाको नयाँ वर्ष। अब नयाँ वर्षमा के गरिन्छ ती कुरा चाहिँ अब हामी हेर्नेछौँ। सल्लारुल उम्रक इरुवल इरिल्लो हानहेगा। सल्लाल चाहिँ अब कोरियाको स्थानीय पात्र अनुसार 1 महिनाको 1 गते। हानहेगा भनेको चाहिँ 1 वर्षमा सिजाक थोइनुन सुरु हुने खसुल छुका हामिन्छ कुरालाई चाहिँ बधाई दिँदै खिनियम हानुन नाल इम्निदा। अब सम्झने दिन हो। खाजोक दुरी मोयस परिवारहरू भेला भएर छारे रुल छिनेगु। अब पुर्खाहरूले सम्झेर अब श्राद्ध गरेर पुर्खाहरूले सम्झिनु। छारे रुल छिनेगा भनेको श्राद्ध गर्नु अथवा पुर्खाहरूले सम्झिनु भन्ने अर्थ हुन्छ। सम्झेर अरुण दुल्के अब आफूभन्दा ठुला बडालाई सेबेरुल हाम्निदा ढोग गरिन्छ। सेबेरुल हाम्यन अब ढोग गर्यो भने
अरुणदुरी तक्दामुल हे छुसीको अब आफूभन्दा ठुला बडाले आशीर्वाद पनि दिएर सेबे थोनुल छुसीकिदो हामीदा अब सेबे थोन भनेको चाहिँ अब ढोग गरे बापत पाउने दक्षिणा पनि दिन्छ भनेको छ। अब सल्लालेनुन अब सल्लालमा चाहिँ तग्गुकुल मग्गो अब तग्गुक भनेको चाहिँ राइस केक सुप खाएर युतनोरी रानुन अब युतनोरी रानुन भनेको चाहिँ युतनोरी भनेको कोरियाको परम्परागत खेल हो। परम्परागत खेल भन्ने हाङ्गुक वी छन्तोङ नोरिरुल अब कोरियाको परम्परागत गीत अथवा नोरी हागिदो हाम्निजा अब परम्परागत अब गीतहरू नोरी भनेको चाहिँ परम्परागत अब खेलहरू पनि खेल्ने गरिन्छ भन्ने अर्थ हो। खुरीगो सल्लालेनुन अब र सल्लालमा चाहिँ सेबोक मानी फादुसेयो रानुन इन्सारुल हाम्निदा अब सल्लालमा चाहिँ के भनिँदो रहेछ सेबोक मानी फादुसेयो रानुन इन्सारुल हाम्निदा। अब हामी जस्तै नेपालमा अब नयाँ वर्षमा ह्याप्पी न्यू इयर भनिन्छ त्यही हो। अब यो पनि बोक मानी फादुसेयो भनेको चाहिँ रानुन इन्सारुल हाम्निदा भनेर चाहिँ अभिवादन गरिन्छ भनेको। तर यो से हे अब यसको विस्तृत रूपमा जाँदाखेरि से भनेको त चरा अब हे भनेको घाम अथवा सूर्यको किरण अब बोक भनेको कपडा। तर त्यसरी नजाउँ हामी जसरी भए पनि हामी नयाँ वर्षमा ह्याप्पी न्यू इयर भन्छौँ त्यसरी नै हामी बुझौँ। से बोकी मानी फादुसेयो रानुन इन्सारुल हाम्निदा भनेर चाहिँ हामी यो भनेको चाहिँ कोरियाको नयाँ वर्षमा गरिने अभिवादन हो भनेर बुझौँ। ल अब सल्लालमा गर्ने कार्य यी कुराहरू भए। अब तल छङवल्ती फोरुम भनेको चाहिँ यो नयाँ वर्षको पहिलो पूर्णिमा भन्ने उठ्छ। पहिलो पूर्णिमा नयाँ वर्षको पहिलो पूर्णिमा हो। अब के गरिँदो रहेछ छङवल्ती फोरुममा अब तल हामी हेरौँ। छङवल्ती फोरुमुन अब छङवल्ती फोरुम भनेको नयाँ चन्द्रको पूर्णिमामा चाहिँ उम्रक इरवल भनेको चाहिँ उम्रक भनेको चाहिँ कोरियाको स्थानीय पात्रो अनुसार इरवल भनेको चाहिँ 1 महिना सिप इल्लो भनेको चाहिँ 15 गते से हे छत फोरुम थारी अब चाहिँ नयाँ वर्षको पहिलो फोरुम थारी भनेको चाहिँ 15 दिनमा तुदा भनेको चाहिँ उदाउनु तुनुन उदाउने नार इम्निदा दिन हो। साराम दुरुन अब मान्छेहरू चाहिँ थासत खाजी 5 किसिमको खोक्सिक उरो गेडागुडीबाट छिउन बनाइएको ओखोक फाप अब 5 किसिमको खानेकुराहरू र माल्लिन भनेको चाहिँ सुकाइएको नामुरुल अब सुकाएको अब जडीबुटी नभनौँ जडीबुटी नै अब जडीबुटी अथवा रुखको अब खानेकुराहरू भनौँ नामुरुल योरी हेस पकाएर बनाएर मक्सुमिदा खाइन्छ भनेको छ। अनि खुरीगो ताङखोङ इना ताङखोङ भनेको चाहिँ बदाम अथवा होदु भनेको चाहिँ ओखर थुङ भनेको चाहिँ आदि इत्यादि कप्छिरी भनेको चाहिँ बोक्रा ताकताखान कडा भएको ख्वानग्वाङर्यु भनेको चाहिँ अब यो गेडागुडीहरू हो। अब ख्वानग्वाङर्यु गेडागुडी यो खाने परिकारहरू नै हो। मगनुन्दे खाइन्छ। इरुल फुरम इरागो हाम्निजा भनेको चाहिँ यो फुरम भनेको चाहिँ अब गेडागुडी कडा भएको अब बोक्रा कडा भएको फुरम भनेको चाहिँ एउटा इरागो हाम्निदा फुरम इरागो हाम्निदा भनेको चाहिँ अब बोक्रा कडा भएको चिजहरूलाई फुटाएर खाने चलन भनेर नि भनिन्छ भनेको अर्थ हुन्छ यहाँ। अब फुरमुल के मगुम्यान अब बोक्रा अलिक कडा भएको चिजहरू गेडागुडीहरू खायो भने
मोमे फुसुरमी अब शरीरमा घाउ खटिरा सेङ्गिजी आनुन दानुन उत्पन्न नहुने इयागिगा सुम्निदा कुरा हो भनेको छ। ल छङ्गल्ती फोरममा चाहिँ यी कुराहरू चाहिँ गरिँदो रहेछ। ल अब छुसक भनेको चाहिँ कोरियाको महान चाड हो। अब छुसक हाम्रो नेपालको हाम्रो दसैँसँगै मिल्दोजुल्दो छ। अब कोरियाकोमा नि झन्डै त्यसै मिल्दोजुल्दो नै चाड हो। अब छुसकमा के गरिन्छ ती कुराहरू चाहिँ अब तल हेरौँ हामी। छुसक हुन् उम्रक फारवल। छुसक चाहिँ स्थानीय पात्र हो। कोरियाको स्थानीय पात्र अनुसार 8 महिनाको सिप इल्लो भनेको चाहिँ सिप ओ इल्लो 15 दिन हान्गा उइ रागोदो हाम्निदा भनेको छ। अब हान्गा उइ भनेको चाहिँ छुसकको अर्को नाम भनेर पनि भनिन्छ भन्ने अर्थ हो। छुसक एदो अब छुसकमा पनि सङ्म्योरुल हागो अब सङ्म्यो हादा भनेको चाहिँ च्यानमा गएर चाहिँ ढोग गर्नु अथवा च्यानमा सरसफाइ गर्नु भन्ने अर्थ। अनि छारेरुल छिनेनुन्दे अब श्राद्ध गर्ने पुर्खाहरूलाई सम्झिन्छ। छुसक एनुन छुसकमा चाहिँ खात सुवा खान। अब खात भनेको चाहिँ नयाँ ताजा अब सुवा खादा भनेको चाहिँ भित्राउनु। खात सुवा खान नयाँ ताजा भित्राइएको साल्लो चामलद्वारा साल्फाफुल छिटको अब खानेकुरा अब भातहरू बनाएर सोङफ्यानुल मान्तुरस सोङफ्यान पनि बनाएर खाइन्छ। मक्सुम्निदा भनेको चाहिँ खानु। खुरीगो फामेनुन अनि राति चाहिँ फोरुम थारुल फुमेन्स पूर्णिमाको चन्द्रमालाई हेर्दै सुवनुल फिम्निदा वरदान माग्छन्। छुसक उइ थेप्यो जोगिन अब छुसकको महत्त्वपूर्ण चाहिँ नोरी रोनुन। अब नोरी गीत चाहिँ खाङगाङ सुलेगा इन्नुन्दे अब खाङगाङ सुले भनेको चाहिँ कोरियाको एकदम चाडबाडमा अथवा पपुलर गीत हो यो। खाङगाङ सुलेगा इन्नुन्दे इनुन फामे थाल आरे। अब यो चाहिँ राति अब चन्द्रमाको मुनि यसङदुरी महिलाहरू थुङखुरके भनेको चाहिँ गोलबन्द हुनु हो। यो थुङखुरके सोनुल छापको अब हातले समातेर नोरेरुल फुरुमेन्स गीत गाउँदै फुरुम फिङ्कुल तोनुन नोरी इम्निदा भनेको चाहिँ हातले गोलबन्द भएर हात समातेर चाहिँ फिङ्कुल तोनुन नोरी इम्निदा। अब फिङ्कुल भनेको चाहिँ फनफनी नाचिन्छ भन्ने अर्थ हो। ल आज चाहिँ हामी यो 33 च्याप्टर हामीले पढिसक्यौँ यो मुनुवासम्म। अब उता इल्गी थुत्की आफै अभ्यास गर्नु होला भन्न चाहन्छु। आजले यति भन्दै तपाईहरुलाई कस्तो लाग्यो टाइम मिल्यो भने नेक्स्ट भिडियोहरु नि लिएर आउनेछु। हस् त, धन्यवाद।